हेलो साथीहरु, वेलकम टु माई न्यू ब्लग। आई होप तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम ठिकै छौं। अनि आज चाहिँ मेरो घरकै म तपाईहरुलाई ब्लग देखाउने छु हैन। म घरमै वरिपरि घुम्दै छु। अनि खेरि आज चाहिँ शनिबारको दिन हैन। शनिबारको दिन चाहिँ हामी के गर्ने छौं भन्ने तपाईहरुलाई देखाउने छु। अनि साथै म बीचमा पिरो स्पाइसी नुडल्सहरु पनि खान्छु हैन। अब थाहा छैन बाडुल्की चाहिँ फेरि मेरो एउटा समस्या चाहिँ के छ भने बाडुल्कीलाई अगाडि नै सम्झ्यो भने चाहिँ लाग्दैन हैन, नसम्झिकन खायो भने चाहिँ लाग्छ हैन। त्यही भएर म अहिले चाहिँ बाडुल्कीलाई चाहिँ फर्गेट गर्दै गर्दै अरु तपाईहरुलाई कुरा देखाउने छु। अब मैले अहिलेसम्म मेरो घर नै देखाएको छैन हैन। अब म तपाईहरुलाई आज चाहिँ सबैतिर भिजिट गराउँछु है त। यही ढोकाको चुकुल पनि काँपो छ। मेरा घरका मान्छे देखाउँछु ल म तपाईलाई के गर्दैछन्। हाम्रो घरमा चाहिँ दुईटा बुहारीहरु छन्। जो बुहारीहरु यो घरमा बुहारीहरु चाहिँ यसरी जहिले धन्दा गरिरहेका हुन्छन् क्या। यहाँ यसरी धन्दा गर्छन्। दिनै पछि बुहारीहरुलाई मैले पाल्ने गरेको छ, दिनै पछि पाल्ने गरेको छ। यिनीहरूले जहिले धन्दा गर्छन् है। त्यसैले यदि मेरो भाइहरुलाई हेरेको छ भने उनीहरुलाई चाहिँ एकदम फाइदा हुन्छ क्या। हाम्रो घरमा केही गर्नु पर्दैन, धन्दा गर्ने नि यिनीहरुले हो, सबै त गर्ने यिनीहरुले हो हैन। एकदम फाइदा हुन्छ। धेरै ठुल्ठुलो बोल्छन् हैन। त्यही भएर एकदम फाइदा हुन्छ क्या यिनीहरुलाई। यो धन्दा सन्दा सब गर्छन्। भात पकाउन चाहिँ अलिक जान्दैनन् यिनीहरुले, पकाएको मिठो हुँदैन। अनि म खान्छु। अनि हाम्रो चाहिँ यहाँ घर अगाडि बाटो बनिँदैछ क्या। यतापट्टि पर यहाँनेरि। अनि यो बाटो गर्दाखेरि यहाँ माथि गएर चटपटे खाने भनेको त्यो बाटोले गर्दाखेरि गेडाङ गरेको आवाज आउँछ नि त। मेरो मोबाइलले चाहिँ नजिकैको भन्दा पनि टाढाको आवाज चाहिँ छिटो टिप्छ क्या। त्यही भएर अनि मैले केही गर्दिनँ हैन। अनि त्यस पछाडि अब यस्तै हो। अनि आज चाहिँ म त्यहाँ चाहिँ गएर भ्लग नबनाउने, बाहिर बनाउने। अनि घरमै एउटा नुडल्स चाउचाउ लिएर आएको छु, त्यही खाएर बनाउने। यहाँ चाहिँ खालि उयो गर्छ, के भन्छ गाइज। अनि आज चाहिँ मैले यो 20 रुपियाँवाला चाउचाउ खान आँट्दैछु। के छ यसको लेखेको भने गजबको पिरो होइन। गजबको पिरो अरे। म एक्लै खान्छु, यो केटाकेटीलाई नदेखाइकन। नदेखाइ होइन, म देखाइ खान्छु, तर तिमीहरूलाई दिदिनँ। अनि मैले चाहिँ आज दिउरेमा पकाउँदैछु मेरो चाउचाउ। हेर्नु है, यो दिउरेमा पकाउँदैछु होइन। अनि यसरी यहाँनेरि यहाँ चाहिँ यसको पिरो छ। म गजबको पिरो हालेर पकाउँछु। अनि यिनीहरू चाहिँ भाँडा मोल्दैछन्। एकदम हाम्रो घरको संस्कारी बुहारीहरू क्या। संस्कारी बुहारीहरू जहिले भाँडासाँडा मोल्छन्, घरको काम गर्छन्। अब म खान्छु ओर्छु, फेरि छोडिदिन्छु, अनि फेरि मोल्छन् यिनीहरूले। यो पिरो केही न थाहा छैन कि, तर म खान्छु एकदम पिरो। मिठो म हेरिहाल्थेँ। अनि मेरो चाउचाउ चाहिँ पाकेर रेडी भइसक्यो। अब म यसलाई यसरी हाल्छु यहाँ होइन। अनि एउटा चाउचाउ एक्लै खाने हो नि त। राम्रो चाहिँ भयो कि भएन नि प्रभु, मिठो पनि भयो कि भएन थाहा छैन। अनि यहाँ छ एउटा दाँत बाङ्गिन आँटेको चम्ची। अब यो टक्क लान्छु। अनि यतापट्टि भाइहरूको छेउमा गएर देखाइ खान्छु। अनि म रियाक्सन गर्छु। म चाहिँ यो भाइहरूको अगाडि गएर खान्छु भनेर। अनि यो डोडा चाहिँ हेर्नु यसरी बसेर हेर्दैछु। सानो बनाऊ त, म यहाँ बसेर खाने। सानो बना, सानो बना। ओहो पिरो करेन्ट हाय। ओहो नहेर यता। कस्तो एकदम एक्साइटेड छु म खानको लागि। वाउ, ओहो पाप लाग्ने हो क्या हो। कति मिठो। कति मिठो। खान्छौ ओइ, खान्छौ ला। खाँदैन नि तिनीहरू, म मात्र खान्छु।
माथि उहाँको मिसेस माथि कहिलेदेखि पिरो नखाएको मेरो आन्द्रा पनि तर्च्यो होला आज के भयो अचानक भनेर मेरो प्लेट मस्काइदियो मार्छन् होला यिनीहरूले आफूले खान पाएन न डाँडेहरू अनि यो खाएँ होइन अब म एकछिनमा फेरि अर्को थोक खान्छु तर एकदम पिरो भयो पिरो भयो अब सकिन बाँच्न के खानु म रे भाइ पिरो भयो तपाईँको पनि बनाउनु उहाँ चाहिँ मेरो फुपू दिदी आफ्नै दिदी राम्री राम्री हुनुहुन्छ कुच्चो पनि बनाउँदैछु त यहाँ के देखिस् कुच्चो पनि बनाइदिँदै हुनुहुन्छ माइत आएर मजाले अघि एउटा बनाइदिनु भएको थियो मैले टुप्पो काटेर बढाएर फेरि अर्को पनि बनाइदिनु हुन्छ अनि दोडा चाहिँ मेरा अल्छे भाइहरू हुन् यो भदाहरूलाई के भनिन्छ अल्छे भाइ बहिनीलाई के भन्नु अरे यो भदाहरूलाई के भन्नुपर्छ खालि अल्छे गर्छ नि पर्दैन नि दिदी यहाँ चाहिँ हाम्रो मम्मी हुनुहुन्छ काली कलौटी मम्मी अनि त्यहाँ चाहिँ के चाउचाउ नै पकाउँदै हुनुहुन्छ होला के हो के चाहियो सेतोबाट थियो गोल त्यो म्यागीको प्याकेट हरायो अरे त्यो म्यागीको मसला गरेर खोजिदियो त अनि तल जाने छिटो छिटो जाऊ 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 छिटो मैले भाइहरूलाई जे भन्दा नि सरलाई कति टेर्छन् भनेर चाहिँ उठिहाल छिटो उठिहाल टेर्छौ नि मेरो पावर पावर एउटा 50 रुपियाँको चाउचाउ पनि किन्न नसक्ने गरेको गरिब भयो जहिले यो 30-20 रुपियाँवाला चाउचाउ किनेर खानुपर्छ गजबको पिरो तर पिरो भइहाल्छ अलिअलि अलिअलि के गर्नु यस्तै हो त्यही पनि आफ्नो हैन गाइज मैले हेर्नु चाउचाउ र चटपटे
अब कुन सुरुमा खाम सोच्दैछु। यस्तो जङ्गली लेखिरहेको छ, राम्री पनि छैन, तै पनि केही छैन। अब म खाना आँटै हो। कति पिरो भएछ। यता आइज नि त पनि। उठेर किन्छ लाउ। मैले होइन। पिलो झन्डै निस्क्यो आन्द्राको चाउचाउ। पिलो त हुँदैन गाई समीरलाई चाउचाउ पिरो भएन अरे, तर मलाई चाहिँ भयो। पिलो भएन। सक्यो। अब चटपटे यसमा चाहिँ खोर्सानी छ कि यसमा चाहिँ साह्रै पिरो हुन्छ। केमा चटपटे छैन। होइन अमिलो घरमै फलेको निचोरेर हालेको थियो कि त्यसकै बिहा हो गाई थियो। गाइस मैले चाहिँ अब सबै भिडियो बनाएँ, हिच्कीहरू पनि अब सबै क्याप्चर गरेर हाल्छु। अनि त्यस पछाडि यो भिडियो चाहिँ कतिको लामो हुन्छ ठिकैको हुन्छ होला, तर यसमा चाहिँ हिच्की मेरो अलिक धेरै लाग्यो भने चाहिँ हिच्कीको कमेन्ट आएको भएकोले अब चाहिँ कुन चाहिँ स्पेसी चिज खाएर हिच्की लागोस् मलाई त्यो पनि भनिदिनु। स्पेसी चिज खाएपछि खाने बित्तिकै एकछिन मात्र लाग्छ, तर लाग्नु त लाग्छ होइन। यस्तो स्टिलको गिलासमा खाँदिनँ त म, सिसा गिलासमा लिँदै। अनि त्यही भएर
त्यही भएर अबको पालोमा भिडियोमा कमेन्ट गर्दाखेरि के कुरा चाहिँ खानु भनेर पनि कमेन्ट गरिदिनु होला। अनि आजलाई भन्ने यो भिडियो यति नै। सो डोन्ट फर्गेट लाइक कमेन्ट एन्ड सब्सक्राइब। सो बाई बाई।